र सम्भावित लोकेसनहरुमा हामी खोज तलासकै क्रममा छौ र छिटै योबाट यसको रिजल्ट निकाल्छौ अपराधलाई नियन्त्रणमा लिन्छौ पक्राउ गर्छौ गुरु मैले भिख थापेर पनि तबसँग 2000 जोडेर नि मैले भिख थापेर नि मेरो बाबुले बचाउँला बचाउन पर्यो तर भने त्यसले नियन्त्रण गर्न चाहियो के बाबु चाहियो भाइले के भन्नुहुन्छ दिदी तपाईसँग भाइले त गोली नै हानेको भन्छ भाइले यसरी फकाएर लगेर साइडमा काम छ भनेर लान्छ म आफै जाँदाखेरि पनि मास्क खोलेर गए मात्रै मलाई चिन्छ नत्र ऊ झस्किन्छ एकदम के गर्थ्यो कसो गर्थ्यो कोसँग केही दुश्मनी थियो कि भन्ने साथी र अभियुक्तको पनि लगभग पहिचान हुने अवस्था थियो छोरालाई हजुर आफ्नै छोरालाई गोली हाल्नुको कारण के थियो होला त्यो मान्छेले छोरालाई त्यो मान्छे कहाँ हो के हो के स्त्रीले हानेको खोजी नगरे उसलाई सम्बन्ध पऱ्यो पहिला भने उसले आफैले हानेको कि उसलाई पनि उसलाई पनि स्याहारी लगाउनु कोही छन् कि उसैले हो कि उसले के रिसले हो कि सुट गर्ने मान्छेले उसलाई पारिसके पछाडि हजुरहरूले कसरी हुन्छ उसलाई उसलाई निकाल्न पऱ्यो मैले भने नि अरू मान्छे जाँदा पनि झसङ्ग हुन्छ चार खुट्टाहरू फाल्छ हिजोसम्म उसलाई हात खुट्टामा नि बाँधेर उस गरेको छ उसको अवस्था अहिले सोध्ने अवस्था पनि छैन म कसरी बोले भएको गोलीकाण्ड भनेर जुन अहिले बजारमा चर्चित छ यसको विषयमा के हो सर तपाईँहरूले अनुसन्धान कसरी गरिरहनु भएको छ आज 4 दिन पनि भइसक्यो 10 महिना 30 गतिको समयमा लगभग बेलुका 7 बजेको समयमा एकजना व्यक्ति चाहिँ हाम्रो वडा प्रहरी कार्यालय बैदानमा मलाई चाहिँ कसैले कुनै हतियार प्रयोग गरेर सुट गर्यो भन्ने हिसाबले आइसकेपछि हामीले चाहिँ निजलाई गण्डकी मेडिकल कलेजमा लग्यौँ त्यो अनुसन्धानकै क्रममा छ डक्टरले चाहिँ यो आइतर गनसट हो अथवा अन्य हिसाबले हो भन्ने हिसाबले डक्टर रिपोर्ट पछि नै थाहा होला त्यसले बिरामी चाहिँ उपचार भएर नर्मल अवस्थामै छ सामान्य अवस्थामै छु यो मनोज विश्वकर्मा मोदी 8 पर्वत घर भएर पोखरामा इलेक्ट्रिसियनको रूपमा काम गरेर बस्ने व्यक्ति रहेछ उसको तर्फबाट नै हामी सबै तरिकाले अनुसन्धान गर्दैछौँ के गर्थ्यो कसो गर्थ्यो कोसँग केही दुश्मनी थियो कि भन्ने हिसाबले र अभियुक्तको पनि लगभग पहिचान भइसकेको अवस्था छ र हामी अनुसन्धानको क्रममा छौँ र सम्भावित लोकेसनहरूमा हामी खोज तलासकै क्रममा छौँ र हामी छिट्टै योबाट यसको रिजल्ट निकाल्छौँ अपराधीलाई नियन्त्रणमा लिन्छौँ पक्राउ गर्छौँ कानुनको दायरामा ल्याउँछौँ जस्तो आज हामी पनि पुगेका थियौँ त्यो ठाउँमा जो उनी बिरामी छन् त्यहाँ पुग्दाखेरि उनको उनले लगाएको त्यो दिनमा लगाएको जकेटबाट गोली जस्तो चिज तल झऱ्यो भनेर खस्यो भनेर उहाँको आफन्तहरूले बोलाउनु भएको थियो त्यो चाहिँ के रहेछ तपाईँहरूलाई त्यो थाहा भयो त्यो के हो त्यो सम्बन्धमा मैले पनि भर्खर एकछिन अगाडि जानकारी पाएको छु राम्रो प्रहरी टोली त्यहाँ पुगेर हेर्दैछ यो तपाईँले मैले कसैले भन्नुभन्दा पनि हाम्रो चाहिँ ल्याबबाट परीक्षण भइसकेपछि अलिकति अन्य कुराहरू भन्ने कुरा अनुसन्धान पछि होला अहिले मैले तपाईँहरूलाई यति भने कि सम्पूर्ण कोडबाट हामीले अनुसन्धान गरिरहेछौँ यसलाई चाहिँ छिट्टै टुङ्गोमा पुऱ्याउँछौँ तपाईँहरूलाई यो प्रतिबद्धता दिलाउन चाहन्छु धन्यवाद भाइले के भन्नुहुन्छ दिदी तपाईँसँग भाइले त गोली नै हानेको भन्छ भाइले यसरी फकाएर लगेर साइडमा काम छ भनेर लान्छ म आफै जाँदाखेरि पनि मास्क खोलेर गए मात्रै मलाई चिन्छ नत्र ऊ झस्किन्छ एकदम अरू मान्छे जाँदा पनि झसङ्ग हुन्छ चार खुट्टाहरू फाल्छ हिजोसम्म उसलाई हात खुट्टामा नि बाँधेर उस गरेको छ उसको अवस्था अहिले सोध्ने अवस्था पनि छैन म कसरी बोलेँ के गरेँ उसलाई थाहा नै छैन हामीले अरू मान्छे कोही मान्छे भित्र जाँदा पनि हजुर एकदम झस्केछ झसङ्ग झसङ्ग गरेछ मलाई मात्रै मलाई नछोड भनेछ मलाई मात्र अँगाली हालेछ अहिले पनि म यसरी बाहिर निस्किँदाखेरि मलाई नछोड तेरो विश्वास मात्रै लाग्छ तेरो विश्वास लाग्छ मलाई नछोड भनेर मलाई अहिले बल्ल बल्ल म छुटेर हजुरको अगाडि आएर म यसरी बोल्ने चान्स भएको छ बाबु यो के हो यस्तो हेर्दा के खस्यो यो कपडाबाट भन्दा अनि मैले ट्यापा टिपेर अनि मेरो बाबुहरूले देखाएको मैले अनि राखेर अनि तपाईँ हजुरहरूलाई फोन गरेको के हो कसो हो कहिले आउनुभयो आमा तपाईँ म त्यो बाबुलाई त्यस्तो भएको के अरे 12 बजे मलाई फोन गयो हामी त डिम्मा माथि हो के अरे घर हुँ माथि चित्रे भन्ने ठाउँमा अनि रातिको 12 बजे खाना खाएर अनि अब 4 बजे पनि पोखरा जानु पर्ला मेरो बाबु नि यहीँ छ तिनीहरू बाबु यहीँ छन् जानु पर्ला भनेर सोचेर अनि सुतिरहेको पछि फोन गयो अरूले फोन गरे मलाई यस्तो यस्तो भयो गोली लाएर मनाउँदा के हो भनेर भन्दाखेरि हामी त लस रातभरि बुवा र म मात्रै घरमा रातभरि रोको छौँ बसेको छन् अब गाली चाहिँ गएर हामी भने के गर्नु हामी 1 पैसा साथमा छैन सबैभन्दा पैसा गर्ने चाहिँ ठुलो
अनि यार म गए अनि राति फोन गरे मैले अनि त्यो कुरा सुन्नेबित्तिकै फोन गरे मेरो यो राजबाट फोन गरे दाइ के हो कसो भनेर यस्तो यस्तो भयो म अभी भने अनि दाइ भने त भनेको अनि दाइ म दुरो गरे बोल्यो पिनहरु आमा मलाई यस्तो भयो भने दाइ अनि रात भरि अनि रुदै बस्दै गरे मेरो बाबुको पर्न बेटी हो कि होइन भनेर मैले रुदै बस्दै रात भरि बस्दै रुदै अनि तिन चार बजेतिर उठेर अनि हिँडेको अनि हिँडेर यहाँ र अनि अलिअलि बोले त्यो हो मम्मी मलाई त के भयो मम्मी मलाई यस्तो भयो भन्यो अनि मलाई यस्तो समय पनि उसको बुवा म पक्नु है एकछिन है हामी दस गर्छौँ तपाईँसित पनि उहाँलाई अब एकदमै अब नाजु त अवस्थामा छ अब मैले उसको कपडाहरू प्लास्टिकमा बोको पारा त्यही आइसुको जन्म राख्नुभएर चाहिँ सिस्टरहरूले त्यो कपडा ल्याएर अब लैजानु भन्नुभयो अनि मैले ल्याएर मेरो बाबुको कतै के भएको छ अब मैले भिडियो कलमा अब कतै आफ्नो इष्टमित्रहरूको यस्तो उसमा हेर्दाखेरि त्यो चार दिनको दिनमा हेर्दाखेरि बाबु यता फर्काँदा यसको यता कोखापट्टि मैले पुवाल पनि देखेँ यसरी सोल्न जाँदाखेरि अनि त्यो हेर्दा एब मेरो बाबुको कपडामा कतै पुवाल छ कि यस्तो कोखाबाट हालेको एकतिर हालेको एकतिर छिरिएको देखेँ मैले त्यो उस भिडियो कलमा अनि त्यही भएर मेरो बाबुको कपडामा कतै पुवाल छ कि कतै बुलट लगाएको छ कि भनेर मैले यस्तरी त्यो कपडाहरू आइसुबाट ल्याएर त्यो कपडाहरू झार्दाखेरि त्यो यत्रो गोली जस्तो के हो अब मलाई त्यो थाहा छैन गोली भन्ने मैले अहिलेसम्म देखेको पनि छैन मेरो बाबुले त्यस्तो चलाउँदैन कहिल्यै जिन्दगीमा चलाउनु भएको छैन अनि त्यही भएर के हो कसो यस्तो के हो यो केटा किन यसरी झऱ्यो भनेर झार्दाखेरि त्यसरी झऱ्यो अनि अरूले अब गोली हो भन्ने कुरा गर्नुभयो केबाट झऱ्यो त्यो चाहिँ त्यो यो कपडाबाट प्लास्टिकमा रहेछ त्यसको कपडाहरू अनि अब आइसुमा म गएँ अनि त्यो मेरो बाबुले बोलाएँ के भयो बाबु यस्तो भने म रोए गराएँ अनि पछि सिसाले यो कपडा हो बाबुको उता लैजानु भन्नुभयो अनि यता ल्याएर हामी त्यो बस्ने बरन्डामा हामी कुरुवा बस्ने बरन्डामा आएर त्यो कपडा झारेर त्यो प्लास्टिकबाट कपडा एउटा एउटा गरेर झार्दाखेरि फुत्रुका खस्यो अनि के हो यस्तो भनेर मेरो बाबुलाई सोधेँ मैले अनि मैले सोद्धाखेरि आई के हो यस्तो गोली के हो आई गोली गोली अब के हो यो भनेर हेर्दाखेरि अनि हेरेर अनि पत्रकार बाबुहरूसँग मैले फोन गरेर सम्पर्क गरेर अनि मैले यस्तो फेला पार्यो बाबु लो के गर्ने मैले यहाँ पाम भनेर मैले पत्रकार बाबुहरूलाई मैले फोन गरेर अनि सुझाव दिएको हो मैले तपाईँको दाई होइन तपाईँ सुरुकै दिनदेखि यहीँ हुनुहुन्छ दाई के भन्नुहुन्छ यो विषयमा गोली नै लागेको उहाँलाई गोली नै गोली नै हो यो घटना चाहिँ कसरी भन्नुभयो तपाईँले सोध्नुभयो होला नि मैले सोचेँ म पनि अब के अरे मैले दाईले फोन गर्नुभयो फोन गरेर यस्तो यस्तो भयो मलाई गोली लाग्यो भनेर भन्नुभयो अनि म सर्वप्रथम भनेको आफन्त भनेको मैले नजिक थिएर म आएँ अनि आउने क्रममा राम्रोसँग बोल्न आउने क्रममा दाइले यस्तरी यस्तरी गोली लाग्यो भनेर भन्नुभयो अनि मिडिया सरहरू पनि आउनुभयो अनि दाइले चाहिँ के भयो भन्दाखेरि मलाई कामको अनुसन्धानमा काम गर्छु मैले के अरे उहाँ ओरेन्ज हाउस भन्ने ठाउँमा चिया खाने क्रममा त्यो जुन एकजना दाइले फोन गर्दाखेरि फोनमा यस्तो यस्तो घरको काम गर्छु घरको ठेकापट्टा सम्बन्धी काम गर्छु भनेर भन्नुभयो अरे अनि दाइले दाई मैले पनि यस्तो यस्तो हाउस वायरिङ काम गर्छु मलाई पनि यस्तो साइट केही भयो भने उपलब्ध गराइदिनु न भन्दाखेरि नम्बर देऊ न त भाइ भनेर जुन व्यक्तिले भन्यो अरे भन्ने क्रममा अनि लगभग पाँच त्यस्तै अराउन्डमा सात सातमा फोन गरेर ल भाइ साइट हेर्न जाऊँ भनेर भन्यो अरे अनि लगेर दाइले भनेको लोकेसनमा जुन उहाँ के अरे साइट छ भनेर लगेर अनि सित पाइला मदगाउँडा साइडतिर लगेर अनि ल भाइ बसौँ भनेर भन्ने क्रममा अनि गोली पलट भयो भनेर भन्नुभएको दाइले यसै गोली हान्यो अरे उहाँले तपाईँले सोध्नु भएन तपाईँहरू बिचमा केही झगडा भएको भनेको मैले सबै भनेको दाइ नलाटिकन कस्तो यथार्थ भन्नु तपाईँलाई अहिले तपाईँ फ्रेस हुनु नहुनु फ्रेस भएर भन्नु भन्दाखेरि उसको र मेरो पहिलो भेट हो पहिले भेटो यहाँभन्दा अगाडि त्यसको मेरो भेट पनि भएन कन्ट्याक्ट पनि भएन केही पनि भएन मैले विश्वासको आधारमा म जस्तै सोचेर मैले काम खोज्छु कि मैले काम पाउँछु कि भनेर दाइले रिक्वेस्ट गरेर काम हेर्छु भनेर साइड देखाउँछु भनेर लगाएर मलाई यस्तो यस्तो गर्यो भनेर दाइले भन्नुभएको कसरी भएर छ त्यो चाहिँ गोली चाहिँ कसरी हानेर छ उसले त्यो कसो कसो गरेर गरेछ त्यो
त्यहाँ गइसकेपछि हैन जहाँ जाने भनेको त ठाउँसम्म दाई त पुग्नु भएन होला हजुर उले जुन लोकेसन भने लोकेसन पनि उल्टो उल्टो बताए भन्ने भनिराख्नु भयो दाईले जुन के जाने क्रममा अनि दाईले तर म एउटा साइडमा लगेर अनि भाइ झरम यहाँ यो साइड भनेर भन्दाखेरि जुन त्यहाँ पिबलको बुट अथवा केही बुट चौतारो छ भन्नुभयो अनि त्यहाँ भन्ने क्रममा अनि हेलमेट र चाबी मागेको थियो तरमा गएर चाहिँ हेर्न चाहिँ भन्दाखेरि भाइले हजुर सोह्र तरिकाले भाइ म तपाईँले कहाँसम्म पुऱ्याइदिन्छु हिजोलाई दाइ भन्दाखेरि होइन सुट गरेँ भाइ भन्नुभयो हेलमेट र चाबी माग्यो हेलमेट र चाबी नदिएको कारणले उसले सुट गर्यो त्यो हान्यो भनेर दाइले भन्नुभएको दाइले चाहिँ पहिलाचोटि त्यो माग्यो हेलमेट र चाबी माग्यो मैले दिइनँ नदिए त्यसले केही रेस्पोन्स मलाई केही पनि रिप्लाई दिएन मलाई गन प्रहार गर्यो भनेर भन्नुभयो दाइले दाइले सुरुकै दिनदेखि अहिलेसम्म मलाई बन्दुकले हानेको गनै प्रहार गरेको हो भनेर भन्नुहुन्छ होइन बन्दुकले हानेको भनेर भन्नुभयो अनि अहिले मम्मीले के अरे आइसियुबाट जुन दाईको ज्याकेट निकाल्दाखेरि निकालेर यहाँ ल्याउँदाखेरि ज्याकेट निकालेर हेर्दाखेरि चाहिँ त्यो शङ्कास्पद बत्ती झरेर अनि तपाईँलाई मैले इन्फर्म गरिहालेँ तपाईँले गरेँ अनि जिल्ला प्रशासनमा पनि मैले के अरे कन्ट्रोल रुम फोन गरेर बोलाएँ उहाँहरूलाई पनि उहाँहरूलाई बुझाइसक्नुभयो त्यो हजुर उहाँहरूले बुझिसक्यो कहाँबाट आउनुभएको थियो बैदमबाट हो हजुर बैदमबाट आउनुभएको बुवा हुनुहुन्छ म बुवा कसरी थाहा पाउनुभयो बुवा छोरालाई यस्तो भएर छ भने शुक्रबारको 11:30 बजे बेलुका अनि त्यही पनि अब छोराहरूले चाहिँ बा आमाहरूले अलिकति चाहिँ चिन्ता पर्छ सामान्य नै होला नि भनेर चाहिँ उहाँले चाहिँ खोलेको चाहिँ हामीले चाहिँ कम्युनिकेसन दिनु भएन अनि पछाडि अब मेरो छोरो कान्छाले दाईको छोरीलाई चाहिँ भन्नुभयो रहेछ अनि उहाँ दाईको छोरीले मलाई हामीले चाहिँ कम्प्लिमेसन दिनुभयो केही घटनाहरू चाहिँ सुन्ने कुखुराको भन्यो भन्दाखेरि के हो र भनेर चाहिँ हामी चाहिँ निद्राबाट चाहिँ बिउँथ्यौँ निद्राबाट बिउ जाँदाखेरि अनि पछाडि अझै म अलिकति पेसर जस्तो पनि छु है छ अनि त्यहाँदेखिबाट अङ्कलले नभन्नु काकी आन्टी भनेर चाहिँ छोरीले भन्नुभयो छ अनि मैले सुनिहालेँ अलिकति आउटसाउन्ड जस्तो त सुनिहालेँ अनि मैले चाहिँ मोबाइल खोज्ने बित्तिकै अनि त्यहाँदेखि खोसेर मैले चाहिँ मेरो श्रीमतीसँग मोबाइल खोसेर के भयो यो भनेर भन्दाखेरि उनी मेरो श्रीमतीको कुराहरू कलममा लाउनु भयो अनि त्यहाँदेखिबाट मैले फेरि त्यो छोरीलाई फोन गरेँ के भयो बाबु भनेर भन्दाखेरि भयो अङ्कल अब तिर्न गर्नुहोस् भनेर भन्दाखेरि हामी रातभरि चाहिँ एकदमै चिन्तित रूपमा चाहिँ भयौँ अब त्यतिखेर हिँड्यौँ भने अब गाडी घोडाको चाहिँ सुविधा छैन अनि आफूसँग अलिकति के चाहिँ अब चाहिँ खर्च पनि हुनु पऱ्यो नि जस्तो कि बुवा हजुर छोरासित छोरा जस्तो झगडा गर्ने टाइपका कोहीसित लडामाती गर्ने छैन सर त्यो त्यस्तो एकदमै चाहिँ छैन एकदम ऊ चाहिँ हाँसेरै हिँड्ने मान्छे हो कि अनि विदेशबाट चाहिँ दसैँमा आएको थियो सोसलीमा बसेको बसोबास चाहिँ सोसलीमा गएर चाहिँ बसेकै चाहिँ सर छोरो हो अनि अस्ति माघको 5 गते चाहिँ छोरालाई बोर्डिङ गरेर हाल्छु पनि भनेर चाहिँ उहाँ घरमा चाहिँ उहाँको छोरो हुनुहुन्छ कति वर्षको नौ वर्षको छ छोरा 9 वर्षको छ अहिले चाहिँ काकाको रूपमा छ अनि बाबामा चाहिँ अब उनीहरूको चाहिँ अब सोसलमा छन् अनि त्यहाँदेखि यस्तो यस्तो समस्या पर्यो यस्तो पर्यो सर अब अझ चाहिँ 5 दिन भइसक्यो हामी चाहिँ अब अलिकति चाहिँ गरिबी क्षेत्रको चाहिँ मान्छेहरू उतिखेर चाहिँ औषधिले भनेको छ अब औषधि अब चाहिँ अलिअलि दिन नै पऱ्यो औषधि नदिएदेखि मेरो छोरो चाहिँ कहाँबाट चाहिँ बस्ने उपाय छ अनि गरिराखिएको छ अब कसो गर्ने अब अहिलेसम्म चाहिँ अब चाहिँ सरकारले पनि अब केही न केही चाहिँ अब हत्यारालाई अब केही सोधखोज अब नपुगेको हो कि के गर्न चाहिँ अब चाहिँ कसो हो कि हामीले चाहिँ अब यहाँ आएर चाहिँ सुझाव दिनु नि भएको छैन कुनै किसिमको चाहिँ के हुन्छ भने धारणा छौँ हामी कुनै किसिमको चाहिँ अब ढुङ्गा मुढाले लडेको होइन यो अब चाहिँ यो चाहिँ अब चाहिँ अब गण प्रहारै भएको चाहिँ यो शङ्का भइसकेको छ अहिले पनि अब चाहिँ यहाँ हाम्रा श्रीमतीले त्यो चाहिँ उसको चाहिँ घाइतेको कपडा झाड्दाखेरि अनि त्यहाँबाट मैले नि भने कता मेरो छोरालाई चाहिँ कल लागेको छ कि रगत पनि हुने रगत पनि देखियो त्यहाँ अनि एउटा चाहिँ टिसर्टमा चाहिँ कल पनि देखिएको छ अहिले चाहिँ अब चाहिँ अब प्रहरीले चाहिँ त्यो कल र त्यो गोली जाँचे यहीँबाट छिरेको रहेछ भनेर चाहिँ मेरो सामने चाहिँ अहिले चाहिँ हाम्रो सामने चाहिँ भनेर चाहिँ लैजानु भएको छ अब के गर्ने अब यसको चाहिँ न्याय कहिलेसम्म हुन्छ आज गोली भेटियो आज गोली भेटिएको छ कपडामा गोली भेटिएको कति दिन पछाडि भेटियो गोली चाहिँ आज 5 दिनको दिनमा 5 दिनको दिनमा कपडा चेक गर्दा तपाईँहरूले योभन्दा अगाडि चाहिँ कपडा चेक गर्नु भएन आइसुमा राख्नुभयो अनि भोलिपल्ट अब
शुक्रबार को बेलुका त्यस्तो घटना भयो भोलिपल्ट शनिबार को दिन म अपरेसन गर्नुभयो अनि अब हामी जानी भेट्ने अब यो कपडा पनि वास्ता भएन मेरो बाबुको मलाई वास्ता भयो मलाई कपडा उसको माल सामान कहाँ छ भने मलाई जानु भएन अब टी-शर्ट त गयो एटलिस्ट टी-शर्ट त मा हुने भित्रको जुन ब्लु कलरको टी-शर्ट थियो मा हुने इन्भेस्टिगेसन गर्नको लागि लैसन भयो तर त्यो जगेट जुन दाइले त्यो बेलामा लगाएको जगेट हुन्छ अब मा हुने पनि कुनै पनि उस गर्नु भएन अनि हामीले पनि अब गर्ने कुनै भएन हाम्रो किनकि हामी अनजान छौँ हामीले केही पनि उस छैन अब मलाई जगेट अहिले चेक गर्ने क्रममा जगेट लिएर आउनुभयो बिनु बाइक त खोज्नु पऱ्यो बाइक कहाँ छ भनेर बिनु कहाँ छ भनेर दाइले सोधेको जगेटमा छ होला त्यही हेर भनेर भन्नुभयो अनि दाइले सोइसके पछाडि अनि आएर हेर्दाखेरि बिनु हेर्ने क्रममा त्यो झरेको आफै झरेको यसरी कपडा मैले झार्दा अनि झर्ने बित्तिकै तपाईँहरूलाई मैले तपाईँहरूलाई मैले बाबुलाई भनिहालेँ उहाँहरू दुबईले तपाईँहरूलाई पनि उहाँहरूलाई मैले सँगै बोलाएको टी-शर्ट छोएर के भन्नुहुन्छ तपाईँहरू यो विषयमा अब न्याय पाउनु पर्यो जसले हानेको उनलाई चाहिँ कारवाही गर्नु पर्यो उनलाई कारवाहीको दायरामा ल्याउनु पर्यो भन्ने नै हो तपाईँहरू सकेसम्म त्यसलाई कारवाहीमा ल्याउन पाए त्यसलाई खोजेर त्यो गोली हाने मान्छेलाई भेटेर ल्याउन पाए के कारणले हान्यो कताबाट हान्यो उसकै रिस छ कि उसको कसरी लागेको हुन् कि कहाँको रिस छ त्यो मान्छे अर्को मान्छे लाग्यो कि जुन गोली लाग्ने मान्छे त्यस्तो खालको स्वभावको भए पनि एउटा हिसाबले हुन्थ्यो त्यो मान्छे एकदम सोझो बरु मैले चाहिँ उसलाई के अरे केही भन्न उसले चाहिँ मलाई कहिले पनि त्यस्तो अरूलाई होस् जसलाई पनि सानो भएर बोल्ने मान्छे हो ऊ झै झगडा गर्ने त्यस्तो तरिकाले हिँड्ने मान्छे त्यसको लागि गाउँमै गएर हजुरहरूले इन्भेस्टिगेसन गर्दा पनि ऊ म मार्फत कुनै पनि त्यस्तो नराम्रो कुराहरू न्युज हजुरहरूले सुन्न सक्नुहुन्न जति भनौँ न कसैले हौगानी यस्तो हुने त भनेर यताउति भयो नि उसलाई हाँसेर दिमानी हजुर आफ्नै छोरालाई हजुर गोली हाल्नुको कारण के थियो होला त्यो मान्छेले त्यही त छोरालाई त्यो मान्छे कहाँको हो के हो के रिसिभले हानेको खोजी नगरे उसलाई समात्न पऱ्यो पहिला अनि उसले आफैले हानेको कि उसलाई पनि उसलाई पनि साइड लगाउने कोही छन् कि उसैले हो कि उसले के रिसले हो कि फेला पारिसके पछाडि बल्ल हजुरहरूले कसरी कसरी हुन्छ उसलाई उसलाई निकाल्न पऱ्यो मैले भने नि मैले बाबुलाई मैले भने बरु मैले भिख थापेर पनि तपाईँहरूसँग दुई हात जोडेर नि मैले भिख थापेर नि मेरो बाबुले बचाउँला बचाउन पऱ्यो तर भने त्यसलाई न्याय निसा न्याय कारण चाहियो क्या बाबु चाहियो के अरे अन्द्रको पल चाहिँ उसको पूर्ण भयो राम्रो भयो शल्यक्रिया पनि अनि डाक्टर साहबले के हुनुभएछ अलि टाइम हेरौँ तपाईँको किडनीमा पनि प्रब्लम छ यदि औषधि मेडिसिन युज गरेर सन्चो भएछ भने राम्रो भयो मेडिसिन युज नगरिकन सन्चो भएन भने फेरि अर्को सबै शल्यक्रिया पनि गर्नु सम्भावना छ यदि मेडिसिन युज गरेर सन्चो भएन भने भनेर चाहिँ हाम्रो अस्पतालबाट जानकारी प्राप्त भएको छ तपाईँहरूले तपाईँहरूले अब न्युजहरूमा पनि अब हेरिरहनु भएको छ अब त्यो बाबु बोल्यो भने मनोज बोल्यो भने हेर्नु भएको छ होला नि हस्पिटलबाट चक्कु चक्कु प्रहार भयो भन्ने चाहिँ जे होस् न्युजमा भइरहेको छ तपाईँहरूले पनि भइरहेछ तर आज के कारणले तपाईँको गन गन देखियो तपाईँको चक्कु प्रहार यस्तो हतियार परिहार भएको भयो त्यो बुलेट कहाँबाट आयो त्यो निष्कर्ष निकाल्नु पऱ्यो जिल्ला प्रशासनबाट हुन्छ बैदम वडा कार्यालयबाट हुन्छ कसरी हुन्छ यो कुरोलाई निर्णय गरेर दोषीलाई कारवाही दिनु पऱ्यो भन्ने हाम्रो सबैको माग हो अनि बाबु फेरि तिमीले म एक कुरो भन्छु तिमीले फेरि अनि डक्टरहरूले के भनेको थियो अपरेसन गर्दा डक्टरहरूले चेक गर्दाखेरि गोलीले हो कि भनौँ हात हतारले हो कि कसो भने डक्टर भनेको उहाँ सरहरूले मिडियामा नि सबै हेरिराख्नु भएको छ उहाँहरूले मैले नबुझेर अझै अहिले सरहरूले भन्नुभएको थियो नि अब यसरी यसरी डक्टरहरूले अब हात हतारले भन्नुभयो के भन्नुहुन्छ डक्टरहरू मिडियामा चाहिँ अब तपाईँहरूको हरेक मिडियाहरू न्युजहरू प्रेसहरूले तपाईँको हतियार के अरे गनले नभई गनले हुन सक्ने सम्भावना अलिक कम छ हतियार धारिलो पदार्थले धारिलो हतियारहरूले होला भन्ने आशंका उहाँहरूले गर्नुभएको हो तर किन अहिले गन देखियो के अरे बुलेट देखियो त नि भन्ने कुरामा यो क्वेसन चाहिँ हामीले गर्न पाउनुपर्छ वडा कार्यालय होस् वडा कार्यालय बैदम आएर उहाँहरूले लजाउनु भएको छ यदि गनै सुट हात हतियारै फरक भएर तपाईँको चक्कु त्यस्तो धारिलो पदार्थ युज गरेर उसको त्यस्तो भएको भए घटना घटेको भए त्यो बुलेट कहाँबाट भेटियो कहाँबाट आयो यो यसो निष्कर्ष चाहिँ तपाईँहरूले प्रेसबाट हुन्छ कताबाट हुन्छ सबैबाट हामीलाई न्याय पाउनु पर्यो सर अब खुकुरी हात हातले भयो नि त्यो अन्तमा असर त पुग्नु जाने थिएन होला फेरि त्यो चक भन हात हातले हाने यता छेड्थ्यो यता मात्रै यो अन्तमै किडनीमै असर त पुग्दैन थिएन होला फेरि दाइको दाइको अस्ति अस्तिको भनेमा पनि अब उहाँले गनै हो गनै सुट भएको हो मलाई भनेर उहाँहरूले दाइले भनिराख्नु भएको छ मिडिया पनि हरेक मिडियामाहरूमा सबै त्यही न्युज आइरहेको छ तपाईँहरूले पनि गर्नुभएको छ सहयोग गर्नुभएको छ तपाईँहरू हाम्रो साथमा हुनुहुन्छ अहिले अलिकति अहिले अलिकति चाहिँ होसमा चाहिँ छ मेरो छोरो अझै पनि एकचोटि चाहिँ सोच्दामा हुन्छ
अनि त्यो पानी खाँदा उसको अन्द्र फुल्यो उसको के भयो त्यो अलि पेट दुख्यो भन्दा त्यति बोल्न सकेछन् सक्नु त तै पनि हजुरहरु गएर एकचोटी त्यसले अब बोल्न सक्दै सक्दैन बोल्न सके पनि 1 मिनेट त्यसको के भयो कसो भयो भनेर तपाईहरुले अब सोध्नु हुन्छ नि त त्यो यही म यसरी त्यसको प्लास्टिकको कपडा थियो त्यसको जनबाट मैले ल्याए सिसार लैजानु बाबु कपडा अनि यस्तो यहाँ ल्याएर कतै पुवाल पर्यो कि मेरो बाबुको अब मैले अब कतै कतै हामीसँग त्यस्तो मोबाइल पनि छैन मैले कतै कतै हस्पिटलमा आएर मेरो मान्छे कोही कोहीले मलाई यस्तो छ म अलि होसमा आएपछि म पनि होसमा आएपछि कोही कोही मेरो मान्छेहरूले देखाउनु भयो है मोबाइलमा ल्याएर यस्तो भन्दा मेरो छोरा यस्तरी जाँदाखेरि भाइले यस्तरी पछि पछि हिँडेछ उसको चाहिँ यतातिर पुवाल यता पनि यस्तै छ यता नि पुवाल देखेँ मैले अनि म रोधल म अडपिल भएँ मेरो बाबुले यति गर्दा नि गुहार मागेको कसरी गएर बैदाममा भन्ने मन भयो अनि यस्तो गर्दा मेरो छोरोको बादनी उसको किस्मतमा छ शत्रुले मार्न खोज्यो नि त्यसको बादनी लेखेर चाहिँ भने म त्यो हेर्दै हेर्दै म हेर्न सकिनँ अनि त्यसपछि अनि पछि अब त्यसको त्यो गरेपछि अनि कपडा फेरि मेरो बाबुले भेट्न जाँदाखेरि सिस्टरहरूले बाबुको कपडा उता लैजानु भन्नुभयो अनि हामी बस्ने ठाउँमा हामी कुरुवा बस्ने ठाउँमा ल्याएर त्यो कपडाहरू मैले एउटा एउटा गरेर झार्दाखेरि पुत्रको झऱ्यो अनि मेरो बाबुलाई यहाँ बस्नु भने देखाएँ के हो यो के हो यस्तो गेरा यस्तो गोली के हो यो अब त्यस्तो त हामीले अनि मैले मेरो बाबु भनिहालेँ कतिवटा रहेछ आमा एउटा मात्रै एउटा थियो हजुर एउटा मात्रै छ आफूले नराम्रो हातिलो कुरा गर्नु एउटा मात्रै छ भनेपछि उसको ज्याकेटबाट गोली झऱ्यो आज ज्याकेटबाट खस्यो कि अब त्यो टिक्सरबाट खस्यो कि मैले उसको चाहिँ अब गोली छिडेपछि यसको कालो प्यान्ट अनि तपाईँको विन्डप्रुफ ज्याकेट छ अनि त्यो पछाडि तपाईँको रेड रातो स्वेटर पनि छ अब त्यो तिनवटा मध्ये कुनबाट झऱ्यो भने हामीले त्यो भएन कपडा झार्दाखेरि फुत्रुको झऱ्यो कहाँबाट झऱ्यो भन्ने हेर्ने क्रममा त्यो पनि यसको बिलबुक कता छ भनेर त्यही पनि आज कति दिनमा मेरो त मेरो छोराको माया भयो त्यसको कपडा खोज्ने त्यसको कपडाको माया त भन नि मलाई त टिसर्ट उहाँहरू छ सबैको लागि जगेट र स्वेटर चाहिँ यही राम्रो भएको थियो यदि उहाँहरूले लगिनु भएको भए चाहे उहाँहरूले उही बेलामा यो सर्च गरिसक्नुहुन्थ्यो होला त्यसको लागि हामी पनि अज्ञान छौँ उहाँहरू पनि उहाँको हिसाबले कसरी हुनुभयो त्यो हामीलाई जानकारी भएन सर।